मलाई विश्वास छ जुन मेहनतका साथ समितिले काम गरेको छ यसले मूल जुन सहकारी समस्या समाधान गर्नको निमित्त यो प्रतिवेदन फलदायी हुनेछ यसले न्याय गर्नेछ सबभन्दा पहिला सहकारी पीडित ती लाखौँ जनतालाई यसले न्याय गर्नेछ र जो कोही अन्यायमा परेको छ त्यसलाई न्याय गर्नेछ र न्यायकै खोजीमा रहेको मलाई पनि न्याय गर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु म फेरि पनि यो अवसरका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति लामो समयसम्म पनि धैर्यपूर्वक बस्नुहुने सञ्चारकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु नमस्कार।